नमस्ते साथीहरू। आज हामी ग्वारको ललितपुरदेखि लुभू ललितपुरसम्मको बाइक राइड भिडियो लिएर यहाँहरूको सामु प्रस्तुत भएका छौं। यो रोडलाई ग्वारको लामाटार रोड पनि भनिन्छ। यो बाइक यात्रा मात्रै नभई यस ठाउँमा भएको रोड कन्स्ट्रक्सनलाई पनि हामीले नियाल्दै जानेछौं। यो भिडियो ग्वारको लुभू खण्डको मेरो पहिलो भिडियो हो। म पहिला यस ठाउँमा कहिले पनि आएको थिइन। धेरै साथीहरूको रिक्वेस्ट पनि आएको थियो यो भिडियो बनाउनको निम्ति। सो लेट्स राइड माई फ्रेन्ड्स। हामीहरू ग्वारको चौकबाट इमाडोल हुँदै महालक्ष्मी हुँदै साना गाउँ हुँदै गोदावरी खोला तरेर लुभू पुग्नेछौं। कृपया पुरै भिडियो हेरिदिनु होला। जुन 10, 2006 को हिमालयन टाइम्स मा मात्रै ग्वारको नेपाल थोक हाइवे को लेख पढ्न पाइन्छ। त्यसबाहेक अरु कुनै पनि न्यूज मिडिया, खबर पत्रिका आदि इत्यादि को ध्यान यस ठाउँमा पटक्कै गएको छैन। ग्वारको लामाटार पनौती नेपाल थोक हाइवे को निर्माण सन् 1954 अर्थात् आजभन्दा करिब 65 वर्ष अघि भएको थियो। त्यसपछि सन् 1990 मा नेपालमा डेमोक्रेसी आइसकेपछि ग्वारको लुभू लामाटार पनौती नमोबुद्ध को ट्र्याक त खोलियो, तर पूर्ण रूपले आर्थिक अभावका कारण खोल्न भने सकिएन। अहिले नमोबुद्ध बाटो ग्वारको आउन भक्तपुर हुँदै अरनिको राजमार्गको लामो यात्रा गर्नुपर्दछ। यदि ग्वारको नेपाल थोक ट्र्याक खोलेमा यो दूरी धेरै कम हुन्छ, तर ग्रामीण ललितपुरमा बस्ने खेती किसान गर्ने जनताहरूको पनि आर्थिक उत्थान हुन टेवा पुर्याउँदछ। यसले ग्रामीण ललितपुर र शहरलाई नजिक लिएर आउँदछ। यो हाइवेले त्यति मात्र होइन, हाइवे कम्प्लिट भएको खण्डमा सवारीमा तेलको बचत, अरनिको हाइवेमा हुने ट्राफिक जामलाई समेत न्यून गराउँछ भनिएको छ। यो आर्टिकल आउँदा हाम्रो देशको प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। आज 13 वर्ष बितिसक्दा पनि यो कामले गति लिन भने सकेको छैन। हल्का कन्स्ट्रक्सन हामीले यो भिडियोमा देख्न सक्छौं। अहिले लगभग 1 किलोमिटर खण्डमा चाहिँ यसरी रोड विस्तार गर्ने क्रम भइरहेको छ र यो गरे पश्चात पिच पनि गरिनेछ। हामी यस भिडियो मार्फत वर्तमानमा हाम्रो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौं। यो बाटो आर्थिक रूपमा मात्र नभई ग्रामीण ललितपुरमा बस्ने हरेक जनताको मेरुदण्ड नै हो र यसको निर्माण द्रुत गतिमा गरियोस् र गरिब जनताहरूको आर्थिक उत्थान गरियोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौं। हामी यस प्रोजेक्टलाई समय समयमा निरन्तर रूपमा अपडेट गर्नेछौं। कृपया हाम्रो बाबुराम सोती च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।